नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकासँग सम्बन्धित विभिन्न विषयहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। काठमाडौँ सम्पदै सम्पदाको सहर यसरी चिनिन्छ, तर पछिल्लो समय 2072 सालमा गएको भूकम्पले काठमाडौँका धेरै सम्पदाहरू क्षतिग्रस्त बनाएको छ। यसले पनि हाम्रो हिजोको पहिचान कतै गुम्दै गइरहेको हो कि भन्ने आशंका पनि आइरहेको अवस्था देखिन्छ। यद्यपि अहिले काठमाडौँमा सम्पदासँग मात्रै नभई बढ्दो सहरीकरण, बढ्दो जनघनत्व र त्यससँग देखिएका विभिन्न पाटाहरू छन्। काठमाडौँ महानगरपालिकाले रिचार्ज काठमाडौँको अभियान पनि ल्याएको छ। काठमाडौँमा धेरै मानिसहरूले जमिन मुनिबाट पानी निकाल्ने क्रम पनि बढ्दै गएको छ। त्यसकारण काठमाडौँ कतै भासिने हो कि भन्ने आशंका विभिन्न अनुसन्धानहरूले पनि देखाइरहेको छ। खास के छ काठमाडौँको वर्तमान अवस्था, यो विषयमा लामो समयदेखि अनुसन्धान गर्दै आइरहनुभएका अध्ययनकर्ता पनि हुनुहुन्छ, अनुसन्धानकर्ता हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। ओम चरण अमत्य, यहाँलाई स्वागत छ। धन्यवाद। काठमाडौँलाई सम्पदै सम्पदाको सहरका रूपमा चिनिन्छ। 2072 सालको भूकम्पले हामी त्योबाट अलिकति फरक ठाउँमा पुग्यौँ। हाम्रा सम्पदाहरू ध्वस्त भए, हुन त धेरै सम्पदाहरू पुनर्निर्माणको क्रममा छ, बन्दै पनि छन्। यहाँको अध्ययन अनुसन्धानले के भन्छ? सर्वप्रथम धन्यवाद वैकुण्ठजी र यो चाहिँ टिमलाई, काठमाडौँ महानगरपालिकालाई। यो चाहिँ सम्पदाको विषयमा भन्नुपर्दाखेरि एउटा सेन्टेन्समा हामीले चाहिँ कम्प्लिट गर्नु पऱ्यो भनेदेखि, जस्तो काठमाडौँ भ्याली यो हामी नेवारीमा सोनिका भन्छौँ र उपत्यका जो हुन्छ त्यो आफैमा पनि एउटा सभ्यता थियो र अहिले पनि छ। र यो सभ्यताले गर्दाखेरि हामी चाहिँ यो अहिले जुन नेपालको मेचीदेखि महाकाल जुन सीमा छ, त्यो यहाँको अधिकांश भाग मात्र होइन, हाम्रो यो सभ्यताको कारणले गर्दाखेरि मध्य एसिया र यो दक्षिण एसियालाई पनि जोड्ने काम यसैबाट भएको थियो। पहिला कुनै जमाना यस्तो थियो, सामानहरू यहाँबाट एक्सपोर्ट हुन्थ्यो, यहाँको चाहिँ धर्म यहाँबाट एक्सपोर्ट भयो। जस्तै चाहिँ बुद्ध धर्म यहाँबाट चाहिँ जस्तो तिब्बतमा पुगेको सबैलाई थाहा छ, त्यहाँ मार्फत, र त्यस्तै उता गान्धारमा पुगेको सबैलाई थाहा छ। गान्धार भन्नाले अहिलेको चाहिँ पाकिस्तान, अफगानिस्तान, र त्यहाँ मार्फत चाहिँ अहिलेको चिनको जुन सिन्च्याङ प्रान्त छ त्यहाँ भयो, मङ्गोलिया भयो। त्यस्तै अब चाहिँ यो अहिलेको सेन्ट्रल एसिया, मध्य एसियाको जुन 5वटा गणराज्यहरू छन्, कजाकस्तान, किर्गिस्तान, ताजिकिस्तान, तुर्कमेनिस्तान र अर्को चाहिँ 5वटा जुन राज्यहरू छन्, त्यो राज्यहरूमा समेत बुद्ध धर्म हामीबाट गएको हो। यहाँ काठमाडौँ भ्यालीबाट हुन त अब कपिल वस्तुबाट गएको हो, पछि काठमाडौँ र उसको चाहिँ त्यो इन्टिग्रेसन हुँदाखेरि काठमाडौँकै नेपालकै भन्नु पर्यो। र यसरी चाहिँ काठमाडौँ भ्यालीबाट चाहिँ यसरी चाहिँ सभ्यता, जुन यसको सभ्यता खालि काठमाडौँ भ्यालीको यो 879 स्क्वायर किलोमिटर मात्रै खुम्चिएको थिएन कि, यो चाहिँ यो मध्य एसिया र पूर्व दक्षिण एसियालाई पनि जोड्ने काम यसले गरेको थियो। तर अहिले समयान्तरमा चाहिँ यसको चाहिँ जुन किसिमको स्खलन यसमा आएको छ, जुन किसिमको यसमा चाहिँ अब गिरावट यसमा आएको छ, त्यसमा धेरै कुराहरू चाहिँ अब जस्तो प्रकृतिको फ्याक्ट्री पनि भयो, साथमा चाहिँ हामी मान्छेहरूको त्यसमा चाहिँ फ्याक्ट्रीले पनि काम गरेको छ। जस्तो अब तपाईँले भन्नुभएको छ, जस्तो भूकम्पले गर्दाखेरि क्षतिग्रस्त भएको छ धेरै सम्पदाहरू। पहिला कुनै बेला चाहिँ एउटा ब्रिटिस मान्छे यहाँ आएको बेला चाहिँ उसले भनेको थियो, काठमाडौँ भ्यालीमा डुल्दाखेरि यो चाहिँ अहिले जुन पुराना सहरहरू छन्, त्यो पुराना सहरहरूमा डुल्दाखेरि प्रत्येक दोस्रो घर चाहिँ मन्दिर हुने रहेछ, कुनै देवस्थल हुने रहेछ, चैत्य हुनसक्छ, गुम्बा हुनसक्छ, या मन्दिर हुनसक्छ, कुनै एउटा देवस्थल हुने रहेछ। प्रत्येक दोस्रो एउटा घरमा चाहिँ अर्कोमा देवस्थल अथवा मन्दिर अथवा गुम्बा अथवा केही चिज हुने, त्यो कुनै चाहिँ देवस्थल हुने, र प्रत्येक दोस्रो दिन चाहिँ यहाँको के फेस्टिभल हुने, जात्रा महोत्सव त्यस्तो हुने कुनै न कुनै दिन। यसरी चाहिँ अब त्यसमा अब चाहिँ मान्छेहरूको अब जुन किसिमको चाहिँ अब समयान्तरले गर्दाखेरि प्रभाव पारेको छ, त्यसले गर्दाखेरि अब त्यो पुरानो रहेन। जस्तो अब चाहिँ जुन नरहनुको दुईवटा कारण भयो, जस्तो मेरो आफ्नो एनालाइसिसमा, जस्तो एउटा कारण चाहिँ प्रकृति आफै भयो, जस्तो भूकम्पले गर्दाखेरि कति कुराहरू चाहिँ अब क्षतिग्रस्त भए, मन्दिरहरू गए, मठहरू गए, सब त्यस्ताहरू गए, र त्यो भूकम्प एउटा कारण भयो भने दोस्रो कारण चाहिँ मान्छे आफैले पनि त्यसमा चाहिँ यो बिगाडेको छ। जस्तो चाहिँ अब कुनै बेला चाहिँ मुस्लिमहरूले यसलाई चाहिँ हमला गरेर चाहिँ धेरै कुराहरू नष्ट गरेर आफ्नो ठाउँमा छँदैछ। अहिले जुन किसिमको भर्खर तपाईँले भन्नुभयो, यो चाहिँ यो अहिले चाहिँ तीव्र सहरीकरण जुन भएको छ, सहरीकरण त संसारमा नभएको गएको छैन। सहरीकरण यो हाम्रो चाहिँ मानवीय स्वभावसँग जोडिएको कारणले गर्दा हुन्छ नै, तर त्यसको कारणले जुन अनियन्त्रित जुन किसिमले भइरहेको छ, जुन किसिमले एउटा चाहिँ नियमन हुनुपर्ने, जुन नियन्त्रण त्यसमा हुनुपर्ने, त्यो नहुँदाखेरि त्यसबाट पनि ह्रास भइरहेछ। अब यहाँले केही भनाइलाई उद्धृत गर्ने हो भने, हिजो हाम्रा धार्मिक सम्पदादेखि हाम्रा केही कुराहरू यहाँबाट अन्यत्र जान्थे, अहिले अन्यत्रका संस्कृतिहरू नेपालमा भित्रिँदै गइरहेको छ, बढ्दै गइरहेको छ, होइन? हजुर।
यसलाई कसरी विश्लेषण गर्ने? हामी कुनै बेला हाम्रा चाहिँ प्रचार गर्न बाहिर पुग्थ्यौँ, त हाम्रा धर्म संस्कृति बाहिर पुग्थे, अहिले बाहिरका धर्म संस्कृति नेपालमा आइरहेको छ। यहाँ त यही विषयमा अनुसन्धान गरिरहनु भएको छ। हजुर, कारण किन होला? अब यसमा चाहिँ अब हुन त पहिला अब धर्म जुन अब विभिन्न खालका धर्महरू छन्, त्यो धर्म जस्तो चाहिँ हिन्दू धर्मको यो केन्द्रै भयो, त्यस्तै बौद्ध धर्मको पनि धेरै समयसम्म केन्द्र रह्यो र यो मल्ल पिरियडमा थोरै मुसलमानहरू पनि यसमा चाहिँ यो भित्राउने काम भए, त्यसमा विभिन्न कारणहरू छन्। तर अहिले आएर हुन त अब चाहिँ अब मल्ल पिरियडमै यो क्रिस्चियनहरू चाहिँ केही एउटा टप्का, एउटा क्रिस्चियनहरूको एउटा टप्का पनि काठमाडौँ भ्याली आइपुगे, मल्लकालीन समयदेखि कुरा मल्लकालीन समय भयो। तर अहिले आएर जुन किसिमको धर्मको नाममा जुन किसिमको अहिले चाहिँ अब व्यापकता भनौँ, विकृति भनौँ, जे आइरहेछ, मानवीय स्वार्थको कारणले पनि त्यसमा काम गरिरहेछ। जस्तो अब चाहिँ त्यसबाट मलाई चाहिँ व्यक्तिगत रूपमा केही लाभ हुन्छ भने त्यसलाई मलाई चाहिँ ढोका खोलिन्छ। धर्मसँग व्यक्तिगत स्वार्थ जोडियो। अब यति मान्छे चाहिँ व्यक्तिवादी भयो कि अब चाहिँ आफ्नो लागि हुने भयो भनेदेखि समाजलाई के असर पर्छ, देशलाई त्यसले के असर पार्छ, र हाम्रो चाहिँ सामाजिक सम्बन्धहरू, सामाजिक अन्तर्विरोधहरूलाई त्यसले चाहिँ तात्विक रूपमा के फरक पार्छ कि मतलबै हुने भएन, मलाई फाइदा हुने भयो भने म चाहिँ भित्रमा छु, जे पनि गर्छु। त्यस्तो प्रवृत्ति अहिले देखिएको छ। मलाई चाहिँ फाइदा हुनै पर्यो। त्यो जुन किसिमको विकृत मनोवृत्ति हाम्रो छ, त्यसले गर्दाखेरि पनि त्यसले त्यो फ्याक्टरले चाहिँ काम गरिरहेछ भन्छु म। अब हाम्रा सम्पदाहरूलाई जोगाउनको लागि, संरक्षण गर्नको लागि हिजोको काठमाडौँको पहिचान एउटा सभ्यतामा होइन, बागमती सभ्यता तथा ऐतिहासिक एक विभिन्न खालका चाहिँ यसलाई चिनाउने, पहिचान गर्ने, अन्तर्राष्ट्रिय जगतमा पुर्याउने एउटा बेग्लै थियो। आज हामी त्यो लोप हुँदै गइरहेको, हामीले त्यसलाई संरक्षण गर्न नसकेको अथवा राज्यको नीतिगत तहबाट पनि त्यसलाई ओझेलमा पारेको हो कि जस्तो भन्ने एउटा आशंका पनि पैदा भइरहेको छ। यहाँ त लामो समयदेखि बुद्ध धर्मकै कुराकानी गर्ने हो भने यहाँबाट तिब्बतसम्मको अध्ययन गर्नुभएको छ, पाकिस्तानसम्म पुगेर अध्ययन गर्नुभएको छ होइन। अब यहाँ किताब पनि निकाल्दै हुनुहुन्छ केही समय पछाडि यो अध्ययनको। अब त्यसबाट देखिएका, रिसर्चबाट निस्किएका केही कुरा जानकारी गराउनुहोस् न। अब यो धर्मको सम्बन्धमा जस्तो अब चाहिँ हामीले यो चाहिँ जस्तो काठमाडौँ भ्यालीमा चाहिँ त्यतिखेर चाहिँ यो हिन्दूहरूको केन्द्र थियो नै, र बुद्धकै टाइम, गौतम बुद्धकै टाइममा चाहिँ त्यहाँ कपिलवस्तुमा जुन कत्लेआम भयो नि, कौशल नरेशबाट चाहिँ जुन कत्लेआम भयो, त्यो कत्लेआमको कारणले गर्दाखेरि त्यो भनिन्छ अब चाहिँ त्यो 50,000 चाहिँ शाक्यहरूको नाश भयो, आम हत्या भयो भन्ने भनिन्छ, सुनिन्छ, त्यस्तो चाहिँ पढ्न पाइन्छ। र 50,000 त्यो शाक्यहरूको कत्लेआम भइसकेपछि शाक्यहरू चाहिँ जुन बाँकी शाक्यहरू त्यहाँ रहे, तिनीहरू चाहिँ 5वटा समूहमा विभिन्न ठाउँमा गयो उनीहरू, र एउटा समूह चाहिँ काठमाडौँ आए। जस्तो अहिले चाहिँ संजोगले चाहिँ हाम्रो महानगरपालिका मेयर साहब पनि अब उहाँहरूकै त्यो अब चाहिँ त्यो वंशज हुनुहुन्छ मेरो आफ्नो अध्ययनमा। र अर्को एउटा समूह चाहिँ जस्तो गान्धार पुगे, त्यतिखेर गान्धार भन्नाले अहिलेको अफगानिस्तान, पाकिस्तान र सेन्ट्रल एसियाको एउटा भाग। त्यो बेला उहाँहरू छरेर जाँदाखेरि विभिन्न ठाउँमा पुग्दाखेरि यही चिज हो, वहाँ पुगे। अब चाहिँ जस्तो अब तपाईँले त्यहाँ हेर्नुभयो भने जस्तो अब चाहिँ गान्धारमा अहिले जुन अवशेषहरू त्यहाँ देखिन्छ, त्यो अवशेषमा चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो छाप चाहिँ त्यहाँ देखिन्छ। जस्तो कपिलवस्तुको छाप काठमाडौँ भ्यालीमा जस्तो देखिन्छ, त्यही छाप चाहिँ अहिले चाहिँ तत्कालीन गान्धारमा अहिलेको पाकिस्तान र अफगानिस्तानमा देखिन्छ। जस्तो चाहिँ अब जस्तो त्यहाँ यो मठ मन्दिरहरूको त्यस्तै बही बहालहरूको चाहिँ जुन किसिमको बनोट भयो, त्यसको लेआउट डिजाइन भयो होइन, त्यस्तो अब चाहिँ छाप भयो। जस्तो अब चाहिँ एकजना पोहोर साल बित्नुभयो लगनमा हुनुहुन्छ, अब उहाँले चाहिँ त्यो के अध्ययन गर्नुभयो भने हर्षमणि शाक्य ल साह्रै जानेको विद्वान हुनुहुन्छ उहाँकै उसमा चाहिँ उहाँले चाहिँ तिब्बतमा बस्नु हुँदाखेरि धेरै मान्छेहरू त्यहाँ चाहिँ मुसलमानहरू चाहिँ अहिलेको सिन्च्याङ प्रान्त, चिनको सिन्च्याङ प्रान्त र यो अफगानिस्तानबाट आएका कति मुस्लिमहरू चाहिँ उहाँले भेट्नुभयो। र भेट्दाखेरि उनीहरूले के भन्यो भनेदेखि जस्तो हामी पनि पहिला शाक्य नै हौँ, कपिलवस्तुबाट गएका शाक्यहरू नै हौँ, र हाम्रो चाहिँ पुस्तान्तरमा चाहिँ अब कत्लेआम भयो, हरेक कारणले गर्दाखेरि हामी अहिले चाहिँ मुसलमान छौँ, इस्लाम हामीले चाहिँ आत्मसात गरिसकेका छौँ, र अब हामीलाई चाहिँ त्यो शाक्यहरूको हामी चाहिँ उनी छैन, हामी चाहिँ जिन चाहिँ हाम्रो शाक्यहरूकै हो, तर उनी हाम्रो चाहिँ धर्मको हिसाबले हामी मुस्लिम भइसकेका छौँ। घरमा हामी चाहिँ तुर्कीको उसमा चाहिँ कुरा गर्छौँ, तपाईँहरू चाहिँ भेट्ने बेला चाहिँ यसो चाइनिज भाषामा कुरा गर्छौँ भनेर चाहिँ धेरै मान्छे शाक्यहरू, पहिलाको शाक्यहरू भेटे भनेर उहाँले भन्नुहुन्थ्यो। त्यतिखेर यस कारणले अब चाहिँ यो जुन किसिमको धर्मको उसले हाम्रो धर्म र सभ्यताहरू त्यहाँ पुगे नि, त्यसको छाप अहिले पनि देख्न सकिन्छ। तपाईँले किताब मेन्सन गरिहाल्नुभयो, थोरै जस्तो भनिहाल्छु म। जस्तो किताबमा मेरो चाहिँ यो 2टा भाषामा चाहिँ किताब निस्कँदैछ, जस्तो बुद्धिज्म एन्ड बुद्धिस्ट हेरिटेज इन पाकिस्तान भनेर एउटा चाहिँ त्यो, त्यसको चाहिँ अब काठमाडौँको एउटा उसबाट चाहिँ त्यो प्रकाशन हुँदैछ इङ्ग्लिसको चाहिँ। अब नेपालीको लागि खोजिरहेको छु, त्यसको प्रकाशक खोजिरहेको छु। त्यसमा चाहिँ एउटा नयाँ कुरा मैले के देखाउन खोजिरहेको छु भनेदेखि जस्तो चाहिँ अब त्यो गान्धार क्षेत्रमा यो अशोकको
टाइमदेखि चाहिँ त्यहाँ बुद्ध धर्मको स्टार्ट भयो भन्ने खालको जुन भनेको छ नि, अब त्यसमा 200 वर्ष अगाडि, त्योभन्दा 200 वर्ष अगाडि नै कपिलवस्तुबाट गएका साक्यहरूले बुद्ध धर्म पुऱ्याइसकेको छ, धर्म संस्कृति दर्शन त्यहाँ पुगिसकेको छ भन्ने मेरो दाबी हो। र यसमा चाहिँ त्यो कसरी देखाएको कुरालाई यहाँ दाबी गर्नुभएको छ। त्यो किताबको रूपमा आएपछि अब धेरै मान्छेले यसमा चाहिँ अब हुन त अब कति मान्छेलाई मैले देखाएँ पनि, अब बौद्ध भिक्षुहरू सम्मानित भिक्षुहरूलाई मैले देखाएँ, अरू चाहिँ बुद्ध धर्म सम्बन्धी चाहिँ रिसर्च गरेर आएको 1-2जनालाई मैले देखाएँ नयाँ कुराहरू उहाँले भेटौँ ल यसलाई चाहिँ प्रकाशन गर्नुपर्छ भन्ने खालको इन्करेजमेन्ट उहाँबाट मैले पाएँ। अब धर्म संस्कृतिसँग जोडिएर सम्पदासँग जोडिएर अध्ययन अनुसन्धान गरिरहँदाखेरि यहाँले समग्र हाम्रो विशेष काठमाडौँ भ्यालीको सभ्यतासँग जोडेर पनि अध्ययन गर्नुभएको छ। हजुर। पछिल्लो समय धेरै तथ्याङ्कहरूले पनि देखाइरहेको छ, कतिपयले त्यो तथ्याङ्कलाई सार्वजनिक गर्न सकिरहेको अवस्था पनि छ नि विविध कारणले। हजुर। काठमाडौँ भाँसिँदै गइरहेको छ भन्ने सुनेपछि महानगरपालिका रिचार्ज काठमाडौँ अभियानै चलाइरहेको छ। हजुर। होइन, यहाँको अध्ययन अनुसन्धानले भन्छ कि अब यसमा काठमाडौँ चाहिँ यो जुन भाँसिने क्रम छ त्यसमा चाहिँ मोर देन अब 90% भनौँ न, अधिकांश चाहिँ मान्छेहरूकै कारणले हो। यो बढ्दो किसिमको जनसङ्ख्या जुन भएको छ, अब त्यसको कारणले जुन अनियन्त्रित सहरीकरण अहिले चाहिँ देखिएको छ त्यो कारण हो। जस्तो कारणले अब काठमाडौँ भाँसिँदैछ। हजुर हजुर। अब सहरीकरण र बढ्दो जनसङ्ख्या संसारकै ट्रेन्ड हो, जहाँ पनि बढ्छ जनसङ्ख्या त बढिरहेकै छ। जस्तो चाहिँ अस्ति भर्खर चाहिँ यो WHO को उनीहरूको चाहिँ प्रोजेक्सन अनुसार चाहिँ यो 80 वर्ष पछाडि 2100 सालमा चाहिँ यो जनसङ्ख्या चाहिँ 10 अरब पुग्छ भन्ने चाहिँ पहिलाको प्रोजेक्सन थियो उनीहरूको। तर अहिले आएर यो कोभिड-19 भयो, यो चाहिँ विभिन्न रोग व्याधिले गर्दाखेरि मान्छेहरूको प्रजनन शक्ति पनि घटाएछ, मान्छेहरूको जनसङ्ख्या पनि घटाएछ। जस्तो अब चाहिँ लाखौँ मान्छे चाहिँ कोभिडको कारणले मरेछ भनेदेखि उनीहरूले प्रजनन उत्पादन गर्ने त घट्ने भयो नि त। यस कारणले 2001 सम्ममा उनीहरूको 10 अरबको जनसङ्ख्या चाहिँ अहिले प्रोजेक्सन घटाएर चाहिँ 8.8 मात्र हुने भयो। 80 वर्ष पछाडि चाहिँ विश्वको जनसङ्ख्या 8.8 अरब मात्र हुन्छ भन्ने उनीहरूको प्रोजेक्सन छ अहिले। अब त्यही भएर जहाँ जनसङ्ख्या त बढ्छ नै, बढेकै छ, बढ्छ नै, तर यो बढ्ने क्रम चाहिँ जहाँ पनि हुने कारण भएको कारणले गर्दा हामी रोक्न सक्दैनौँ। केही हदसम्म त्यसलाई नियन्त्रणमा राख्न सकौँला। तर काठमाडौँ भ्यालीमा जुन किसिमको जनसङ्ख्या बढिरहेछ त्यसलाई चाहिँ नियन्त्रणमा नियमनमा त्यो ल्याउनु पर्ने कुराहरू त्यो नहुँदाखेरि अहिले चाहिँ भाँसिने क्रम बढेको छ। जस्तो चाहिँ तपाईँले चाहिँ अब जस्तो काठमाडौँमा अहिले चाहिँ 50 देखि 60 लाखको जुन जनसङ्ख्या अहिले छ नि, त्यो जनसङ्ख्या चाहिँ अनियन्त्रित हुँदाखेरि जस्तो अब चाहिँ यति जनघनत्व बढेको छ कि यसको अब चाहिँ मान्छेहरूले पानी चाहिँ तान्ने त्यो जमिन मुनिको जुन पानी तान्ने कुरा भइरहेछ अहिले चाहिँ। जस्तो अब चाहिँ एउटा इन्फर्मल उसमा डाटा अनुसार चाहिँ 1 लाख इनारहरू काठमाडौँमा छन् भन्ने चाहिँ काठमाडौँ भ्यालीमा 1 लाख इनार छन्। कति चाहिँ सरकारलाई थाहा छ, स्थानीय सरकारलाई थाहा छ, कति थाहै छैन। व्यक्तिगत रूपले आफूले त्यो खनेको छ, तानेको छ। यस कारणले चाहिँ अब 1 लाख भनेपछि अब चाहिँ जुन किसिमको पानी तान्ने क्रम बढाएको छ त्यसको रिचार्ज नहुँदाखेरि भाँसिने क्रम भयो। र 2014मा यसको चाहिँ अध्ययन हुँदाखेरि यसमा 3टा संस्थाले अध्ययन गराएको थियो। एउटा चाहिँ जो त्रिचन्द्र कलेजको चाहिँ भूगर्भ विभाग, डाक्टर कँडेल चाहिँ अहिले पनि हुनुहुन्छ त्यहाँ, र त्यस्तै अर्को चाहिँ नास्ट भयो, अर्को चाहिँ युनाप्को भन्ने एउटा चाहिँ अमेरिकन कम्पनी संस्थाले चाहिँ 3टा मिलेर चाहिँ त्यो 2014मा त्यो गर्दाखेरि यहाँको चाहिँ अध्ययन गर्दाखेरि त्यतिखेर त भूकम्प आइसकेको थिएन, भूकम्पभन्दा 1 वर्ष अगाडिको कुरो हो। अनि त्यो चाहिँ त्यो हुँदाखेरि एउटा चाहिँ 3 देखि 16 सेन्टिमिटर सम्मको हिसाबले डरले चाहिँ यो भाँसिँदै गइरहेछ भन्ने पत्ता लाग्यो। भनेपछि त्यो वार्षिक रूपमा वार्षिक रूपमा जस्तो सबभन्दा बढी भाँसिएको चाहिँ लाजिमपाट हो, वर्षको 16 सेन्टिमिटरको हिसाबले भाँसिँदै गइरहेछ। त्योभन्दा कम चाहिँ यो उसमा छाउनी एरियामा हो, 13 सेन्टिमिटरको हिसाबले भाँसिँदै गइरहेछ भने सबभन्दा कम चाहिँ भक्तपुरको अहिले सल्लाहगारी वीरेन्द्र सैनिक महाविद्यालय जुन छ त्यसको वरिपरि चाहिँ 3 सेन्टिमिटरको हिसाबले भाँसिँदै गइरहेछ। सबैभन्दा कम चाहिँ सल्लाहगारी देखियो। सल्लाहगारीमा अब यो त्यसको चाहिँ मेन फ्याक्टर के हो भन्दाखेरि जस्तो अब चाहिँ भूकम्पले त्यो पनि हुन एउटा पछि चाहिँ, तर भूकम्पभन्दा अगाडि नै यो चाहिँ रिसर्च भएको भयो नि त। त्यतिखेर यो चाहिँ भाँसेको क्रम देखिएको भयो। त्यस कारणले चाहिँ यसको मेन कारण के हो भन्दाखेरि पानी मान्छेले ताने सबभन्दा ठुलो कारण चाहिँ पानी। भनेपछि जमिन मुनिको पानी तानिएका कारण जमिन भाँसिँदै गयो भन्ने अध्ययनले निकाले। हजुर, त्यो बाहेक अरू कारण त छैन। मेन कारण त्यही हो। अब अलिअलि त्यो अब चाहिँ जस्तो अहिले चाहिँ यो प्लेटहरूको जुन चाहिँ त्यो चल्ने उनीहरूको चाहिँ त्यो जुन हुन्छ नि, जस्तो प्रकृतिकै त्यो नि अलिअलि त्यसबाट पनि त्यो पनि एउटा फ्याक्टर हो। तर मेन फ्याक्टर चाहिँ अब त्यो मेन कारण भनेको पानी तान्ने त्यसको रिचार्ज नहुने कारण त्यो हो। अब अहिले चाहिँ जुन अहिले काठमाडौँ महानगरपालिकाले यो चाहिँ रिचार्जको साह्रै राम्रो प्रयास हो यो। हुन त अब अहिलेको जुन रिचार्जको एउटा मात्रले त्यो चाहिँ अब सबै समस्याको समाधान नगर्ला, तर एउटा राम्रो इनिसिएटिभ सुरुवात त भयो नि। तर हामीले काठमाडौँ उपत्यका काठमाडौँ महानगरपालिका क्षेत्रभित्र त्यति ठाउँ त छैन। यद्यपि समग्र काठमाडौँ उपत्यकाभित्रलाई हामीले इङ्गित गर्ने हो भने प्रत्येक टोलमा जमिन मुनिबाट पानी निकालेर बिक्री गर्ने व्यवसाय नै अप्नाइरहेको अवस्था छ। तर पानी रिचार्ज गर्ने अवस्था गरिएको छैन होइन। जताततै ढलान गरिएको छ अथवा टायर बिछाइएको छ, आकाशबाट परेको पानी सिधै खोलामा पुगेको अवस्था छ। यो अवस्थाले गर्दा हामी जोखिममा छौँ भन्ने यहाँले गरेको अध्ययनले देखायो। त्यसो भए हजुर के भन्नुहुन्छ आम विशेष गरी
उपत्यकामा बस्ने नागरिकहरू जो जमिन मुनिबाट पानी निकालिदिनु भएको छ, रिचार्ज गर्ने ठाउँ छैन। हुन त महानगरपालिकाले हरेक वर्ष त्यो अभियानको रूपमा चलाइरहेको छ। अब राज्यले गरेको अथवा सरकारले गरेका कुरा हामी नागरिकले अहिले भनिसक्नु भएको छ। हामी आफै व्यक्तिका कारणले हामी यो समस्यामा परेका छौँ भनिसक्नु भएको छ। हामीले कति स्वीकार गऱ्यौँ स्वीकार गरेनौँ एउटा पाटो होला। नागरिकले बुझ्नुपर्ने, हामी बासिन्दाहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ? अब यसमा कति कुराहरू चाहिँ हाम्रो नागरिकहरू चेतना स्तरले पनि काम गरिरहेछ। जस्तो कति मान्छेलाई थाहै छैन यो विषयमा। जस्तो मैले पनि घर बनाएँ, यो घर बनाउँदाखेरि मैले अध्ययन सुरु गरिसकेको थिइनँ, त्यही भएर रिचार्जको मैले ठाउँ पनि मलाई आफैले पनि राखिनँ। थाहा छैन नि त मान्छेलाई। जब मैले अध्ययन गर्दै गएँ यस्तो रहेछ भने थाहा भयो। अब मैले चाहिँ राख्नु त छँदैछ, त्यो बाहेक त म जसलाई त्यो चिनेको छु जानेको छु उनीहरूलाई पनि मैले चाहिँ राख है, रिचार्जको त्यो ठाउँ चाहिँ राख है भनेर भन्न थालेको छु। त्यसको पनि त होला नि त। जस्तै अब काठमाडौँमा हेर्ने भने 2 आना 2.5 आनामा बिल्डिङ बनिरहेका छन्, हाम्रो खण्डीकृत हुँदै गइरहेको छ। हिजोका हाम्रो परम्परागत रूपमा बसेका स्थानीय बासिन्दाहरूको पनि अंश बढ्नका कारण छन् हैन। त्यसले गर्दाखेरि टुक्रिँदै गएको छ। त्यो टुक्रिएको जग्गामा अथवा चाहिँ 2 आना 3 आना 4 आना भएका ठाउँमा उनीहरूले त्यो सम्भावना छ रिसर्चको लागि। हेर्नुहोस् अब जस्तो विदेशमा अब जस्तो युरोपतिर अमेरिकातिर हेर्नुभयो भने त्यहाँ पनि अब जनसङ्ख्या बढ्दै गइरहेछ, खण्डीकरण हुँदै गइरहेछ, तर उनीहरूले नियमन गरेछ सबै कुराहरू। तर हामी कहाँ चाहिँ त्यस्तो होइन। जसले जे पनि गरेछ, जस्तो तपाईँले यो स्थानीय गर्नुभयो नि कुरा, स्थानीय जस्तो नेवारहरूको बिचमा चाहिँ अब 4 तला छ भने 4 जना दाजुभाइ तल्लै पछि बसेको छ। उनीहरूले कहाँ रुख रोप्ने हो? जस्तो अब हामीले नियम अनुसार चाहिँ यो घर नक्सा पास गर्ने बेला चाहिँ रुख रोप्नुपर्ने, त्यस्तै अब चाहिँ रिचार्जको लागि ठाउँ कहाँ राख्ने? 4 तलामा 4 दाजुभाइ बसिरहेछन् भने उनीहरू गर्ने के हैन। तर यस्ता कुराहरूसँग हरेक समस्याको समाधान हुन्छ, यसको पनि समाधान नभएको होइन नि त। तर यसको लागि के गर्नु पर्यो? जस्तो मैले चाहिँ अब मैले बुझेको चाहिँ जस्तो अब हामीले संहिताहरूले अपनाइसकेका छौँ, तर संहिता र यो चाहिँ हामीले व्यवहारमा र सिद्धान्तको बिचमा धेरै लामो चाहिँ हाम्रो बिचमा ग्याप रह्यो। जस्तो संहिता हामीले स्वीकार गऱ्यौँ, तर संहिताको प्र्याक्टिस हामीले गरेनौँ। र तपाईँले संहिताको प्र्याक्टिस गर्नु थाल्नुभयो भने मलाई पच्दैन फेरि। यस्तो हाम्रो चाहिँ प्रवृत्ति देखिएको छ। जस्तो उदाहरणको लागि संहिता भनिसकेपछि जस्तो भनेको छ सिंहदरबार चाहिँ घर देउलो आइपुग्ने भनेको छ है। अब हामी चाहिँ यो संहिताको हामीले चाहिँ के गरेको? जस्तो अब चाहिँ यहाँ प्राधिकरणको कुरा भइरहेछ, काठमाडौँ उपत्यका विकास प्राधिकरण जुन भनिरहेछ, त्यो त अब जस्तो हामी चाहिँ संहिताको जुन मर्म छ त्यसको ठ्याक्कै विपरीत हो त्यो। अब सरकार चाहिँ अब त्यो प्राधिकरणको चाहिँ के कस्तो चाहिँ त्यो लबिङ त्यस्तो बलियो रहेछ र उसले चाहिँ त्यो सरकारले गर्न सकिरहेको छैन, गर्न मानिरहेको छैन। अब संहिताको ठ्याक्क सिद्धान्त र व्यवहारको जुन बेमेल त्यो ग्याप मैले भने नि, अब प्राधिकरणको अस्तित्व त्यही हो। जस्तो अब उसले चाहिँ अब कुनै बेला चाहिँ त्यो नगरपालिकाहरूको चाहिँ क्षेत्राधिकारलाई चाहिँ मिच्ने, ओभरल्यापै गरिदिने, समानान्तर मात्र होइन ओभरल्यापै गर्ने जस्तो पनि गरिरहेको छ नि त। यस कारणले अब यस्ता कुराहरू चाहिँ जस्तो घर निर्माण सम्बन्धी कुराहरू यो चाहिँ भाँसिँदै गइरहेको कुराहरूमा जस्तो पहिलो चिज चाहिँ स्थानीय सरकारलाई, महानगरपालिका नगरपालिका या गाउँपालिका, स्थानीय सरकारलाई त्यो पूर्ण अधिकार चाहिँ उनीहरूलाई दिनुपर्छ। त्यस कारणले प्राधिकरण जस्तो चाहिँ संस्थाहरू त्यसमा चाहिँ अवरोधको रूपमा खडा हुन्छ भन्ने त्यो सरकारले चाहिँ त्यसको लागि त्यो सरकारको दायित्व भयो, उसले हटाइदिनुपर्छ। सम्पदा क्षेत्रहरू त पुरै नष्ट गर्न लाग्यो भनेर आन्दोलनदेखि धेरै पनि भइरहेछ। कुनै पनि यहाँको विकास निर्माणको काम गर्ने बेला चाहिँ स्थानीय सरोकारवालाहरूको त्यसमा इन्भल्भमेन्ट हुनु पर्यो। संहितालाई हामीले अझै राम्रोसँग आत्मसात गरि नसकेका हुनाले चाहिँ स्थानीय सरकारलाई दिँदाखेरि पनि स्थानीय सरोकारवालाहरूको त्यसमा इन्भल्भमेन्ट भएन भने यहाँले भनेको जोडिरहँदाखेरि काठमाडौँ उपत्यकाको हिजोको हाम्रो पहिचान यो कारणले गुमियो कि ती संरचना सम्पदाहरू संरक्षणमा हिजो सम्पदा बुझेका मान्छेहरूले नेतृत्व गर्न पाएनन्, अनि स्थानीय मान्छेहरूलाई सहभागी गराइन। त्यसकारण हाम्रा हिजो बहुबाजेदेखिको परम्परा संस्कार र सम्पदा नष्ट हुँदै गयो भन्यो भने ठिक हुन्छ? त्यही हो। अब चाहिँ जस्तो अब चाहिँ मान्छेहरूको जुन किसिमको संवेदनशीलतामा जुन कमी आएको छ नि, अब त्यसलाई अघि भने जस्तो पहिलो चिज चाहिँ स्थानीय सरकारलाई बलियो बनाउनु पर्यो, यसको राम्रो उपाय। दोस्रो चिज चाहिँ त्यो नीति बनाउने बेला चाहिँ स्थानीय सरकारवालाहरूको चाहिँ प्रत्यक्ष त्यसमा चाहिँ उनीहरू सरिक हुनु पर्यो। तेस्रो चाहिँ अब त्यो गर्ने क्रममा चाहिँ जस्तो भूमि उपयोग नीति हाम्रो हुनु पर्यो। जस्तो तपाईँले चाहिँ अघि भन्नुभयो नि त, जस्तो 2 आना जग्गा छ उसले चाहिँ रुख रोप्यो कहाँ रोप्ने होइन, त्यस्तै रिचार्जको लागि ठाउँ राख्यो कहाँ राख्ने। 2 आना के अब चाहिँ तपाईँले हेर्नुभयो भने 2 बिसमा पनि मान्छे घर बनाएर बसिरहेको छन्, बाध्य अवस्था त्यो छ। अघि भने जस्तै तला चाहिँ दाजुभाइ बसेका छन् भनेदेखि अब हामीले नियम बनाएर मात्र के गर्ने, तर त्यसको पनि उपाय छ। त्यसको लागि भू उपयोग, तेस्रो उपाय भनेको भू उपयोग नीति हामीले बनाउनु पर्यो। जस्तो पहिला तपाईँले हेर्नुभयो भने जस्तो अब काठमाडौँ भ्याली जुन किसिमको सपेटा यसको चाहिँ एउटा कल्मिनेसनमा यो पुग्यो नि, तपाईँ त्यो टाइमको तपाईँले हेर्नुभयो भने चाहिँ जस्तो यो आफै पनि एउटा चाहिँ यो स्मार्ट सिटी त्यतिखेरै थियो होइन। कहाँ चाहिँ खेतीपातीको लागि राम्रो उर्वर जग्गा जहाँ खेतीपातीको लागि छुट्याउने, कृषि योग्य
ठाउँ भनेर कृषिको लागि छुट्याउने, त्यसै चाहिँ कहाँ बसोबासको लागि चाहिँ त्यो गर्ने हो त्यो चाहिँ बसोबासको लागि छुट्याउने, त्यसै त्यतिखेर चाहिँ कुटीर व्यवसायहरू जुन थियो कुटीर व्यवसायले यो ठाउँमा राख्ने भनेर चाहिँ अब त्यो जातहरूको जस्तो नेवारहरूको तपाईँले जात हेर्नुभयो भने जातको कम्पोजिसन अनुसार उनीहरूले बसाएको हुन्छ होइन। ब्राह्मणहरू हाम्रो नेवारको बिचमा नै ब्राह्मणहरू छन् नि, ब्राह्मणहरू यो ठाउँमा, पौडी यो ठाउँमा, अथवा चाहिँ व्यापारीहरू यो ठाउँमा, यो ठाउँमा चाहिँ यो ताम्राकारहरू यो भाँडाकुँडा बनाउने, यो ठाउँमा चाहिँ सुनको गहना बनाउने, यो चाहिँ साक्यहरू बजाचारीहरू यो ठाउँमा त्यसरी चाहिँ सबै कुरा बनाएको छ। आफैमा एउटा चाहिँ पूर्ण विकसित सभ्यता थियो यो, तर पछि चाहिँ कालान्तरमा चाहिँ सबै कुराहरू हाम्रो पुर्खाले संरक्षण गरेर व्यवस्थित गरिदिएको चिजलाई पनि पछिल्लो समय हामी आधुनिकीकरण भएर भत्कायौँ त्यसलाई। जस्तो तपाईँले चाहिँ अब फेसबुकमा हालसालै पनि एउटा मैले चाहिँ सेभ गरेर राखेको छु, हालसालै पनि एउटा केही फोटाहरू चाहिँ त्यसमा चाहिँ सार्वजनिक भएको छ। जस्तो चाहिँ अब त्यो घाटमा नदीको घाटमा चाहिँ जुन त्यो बनाइन्छ नि त्यहाँ नदी नै त्यो मिचेर चाहिँ त्यहाँ चाहिँ अब चाहिँ त्यो सडक बनाएको छ, त्यो हेर्नुभयो होला फेसबुकमा हालसालै आएको छ, मैले सेभ गरेको छु। भनेपछि अब त्यो नदी चाहिँ यसरी चाहिँ उर्लिने बेला चाहिँ मनसुनको टाइममा चाहिँ यसरी उर्लिने बेला चाहिँ उसलाई चाहिँ उर्लिने त्यो जाने बाटो भएन भने चाहिँ घरमा पस्छ, खेतमा पस्छ, जहाँ पनि पस्छ नि त। जस्तो एकजनाले अस्ति भन्नुभएको थियो जस्तो चाहिँ 25 वर्ष अगाडि 540 mm चाहिँ पानी पर्यो। अब त्यस्तो खालको पानी पर्यो भने यहाँको नदी कहाँ जाला नि, त्यो खोलाको पानी कहाँ जाला? हाम्रो तपाईँको मेरो घरमा नपसी सुकै छैन। यस कारणले अब चाहिँ घाटै मिचेर चाहिँ त्यो घर बनाउने क्रम चाहिँ सरकारले के हेरेर बस्ने हो? गत वर्षको हामीले बर्खायाम हेऱ्यौँ भने त धेरै ठाउँमा हामीले आफैले भोग्नु पनि परेको छ। धन्न अब हामीले चाहिँ यो 540 त भएकै छैन अहिले हालसालै होइन। अब त्यो 25 वर्ष अगाडिको 540 mm हामीले भोग्यौँ भन्ने कि चाहिँ तपाईँको 1-2 तला हाम्रो चाहिँ हाम्रो घरहरू चाहिँ जलमग्न हुन्छ, हाम्रो घरमा पस्छ होइन। यस कारणले मान्छेहरूले जुन किसिमको चाहिँ प्रकृतिसँग जुन न्यु खोजेको छ, प्रकृतिलाई जुन किसिमको अतिक्रमण गराएको छ, कारण हामी आफै हो। हामीले जुन दुःख पाएको छौँ त्यसको दुःखको कारण हामी आफै हो। यस कारणले स्थानीय सरकारलाई कमसेकम चाहिँ अब जस्तो चाहिँ अब खोलाकै उसमा चाहिँ अब त्यो बस्ती बसाएको छ त्यहाँ चाहिँ यहाँको अध्ययनमा खोलाको बस्ती कुराकानी गरिँदाखेरि काठमाडौँका धेरै ठाउँहरू खरे बग्थे, बर्खामा बग्थे होइन। ती खरेमा अहिले बाटो बनेका छन्, पिच गरेका छन्, साधारण हिमपाइप राखेर त्यसलाई मास्ने काम भएको छ। हजुर, त्यसले भोलि के आउन सक्छ यहाँको अध्ययन अनुसार भन्दिनुहोस्? हो त्यो विनाशै हो। जस्तो जुन किसिमको चाहिँ अहिले रिचार्जको हामीले कुरा गऱ्यौँ, भाष्यको कुरा गऱ्यौँ, त्यस्तै अब नदीको यसले चाहिँ अतिक्रमणको कुरा गऱ्यौँ। जस्तो अब चाहिँ कुनै ठुलो चाहिँ त्यस्तो विपत्ति आयो भने यो चाहिँ यसले चाहिँ ठेक्नै सक्दैन। काठमाडौँ भ्याली त्यो ताकत अहिले छैन, हामीले ठेक्नै सक्दैनौँ। यस कारणले अहिलेको अवस्था चाहिँ जस्तो अघि मैले भनेको छ पहिलो र दोस्रो कारणमा चाहिँ स्थानीय सरकारले त्यो जिम्मा दिएर सम्पूर्ण अधिकार दिएर स्थानीय सरकारलाई संविधानले दिएको अधिकार छ। अब मैले यहाँलाई रोकेको कारण के भने हाम्रो सहर विशेष काठमाडौँ उपत्यका हेर्ने नै अत्यन्त अव्यवस्थित भइसकेको छ, घरहरू बनिसकेका छन्। राज्यले त्यो घरहरूलाई अन्तर्राष्ट्रिय रूपमा जसरी बनेको छ त्यो अवस्थाले म अब फेरि पुनर्संरचना गर्छु, यसलाई व्यवस्थित गर्छु भन्यो भने नि आर्थिक रूपले पनि नेपाल सरकारले धान्न सक्ने अवस्था छैन। अब हामीले अहिले भएको चिजलाई यहाँले भने अनुसारको भोइ नीति लागू गरेर अनि यहाँ घर बना, यहाँ कृषियोग्य बना भन्ने अवस्था त अहिले छैन नि त। तर अहिले पनि कसरी व्यवस्थित गर्ने? तर अहिले पनि त्यो भने नि हरेक समय त्यो पोजिटिभ हौँ हामी, सकारात्मक हौँ, अहिले पनि कन्ट्रोल गर्न सकिन्छ। तर प्रोभाइडेड एउटा सर्ट चाहिँ के हो भनेदेखि चाहिँ त्यो गर्ने बेला चाहिँ अवांछित चाहिँ दबाब गर्ने मान्छेहरूलाई अवांछित दबाब चाहिँ नआओस्। जस्तो उदाहरणको लागि अहिले कोरोनाको हामी सङ्क्रमण भोगिरहेछौँ, अस्ति चाहिँ रोक्यो त्यो ठाउँबाट जस्तो थानकोटमा, साङ्गामा ठाउँमा रोक्यो नि, अस्ति पनि 1-1.5 महिना अगाडि रोक्यो नि। रोक्दाखेरि बाहिरबाट आएको मान्छे रोक्दाखेरि कहिले मन्त्रीले फोन गर्ने, राजनीतिक नेताहरूले फोन गर्ने, पुलिसलाई अलिकति दिदिने हुँदाखेरि मान्छेहरू भित्र पसे। अहिले चाहिँ कस्तो छ अवस्था होइन। यस कारणले अब चाहिँ कमसेकम चाहिँ त्यो अब यो कमसेकम पब्लिक हेल्थको लागि सार्वजनिक हामी सबैको स्वास्थ्यको लागि यो अहिले चाहिँ रोकौँ भन्ने आएपछि मन्त्रीले फोन गर्ने अहिले पनि जस्तो अब चाहिँ त्यो खोला मिचेर चाहिँ कसैले घर बनाउँछ भनेदेखि चाहिँ अब जस्तो उसको चाहिँ कुनै कनेक्सन होला, नेक्सस होला, उसले चाहिँ अब नगरपालिका गएर चाहिँ महानगरपालिका कुनै मान्छे तपाईँ गएर चाहिँ त्यहाँ गर्नु पाइन्छ नि, गर्नु हुँदैन, तपाईँ रोक्नुभयो भने तपाईँ चाहिँ प्रेसर आउन सक्छ, तपाईँ सर्व हुन सक्नुहुन्छ, हरेक हुनसक्छ है। त्यस्तो चाहिँ नआओस्, त्यस्तो नहोस्। अवांछित काममा चाहिँ कसैले मलजल दिने काम चाहिँ नहोस्। अहिले पनि समाधान छ, पुरै समाधान नभए पनि धेरै समाधान अहिले पनि हुनसक्छ। दबाब नदियोस् होइन। जस्तो भने नि अब चाहिँ जस्तो म आफै पनि भक्तपुर नगरपालिका कुनै जमाना उपमेयर हुँ है। अब चाहिँ जस्तो अब चाहिँ यस्तो कुराहरूमा चेयरमा बस्ने बेला चाहिँ अनेक थरीका समस्याहरू आइपर्छन्, त्यो चाहिँ त्यो ठेक्न सक्ने, त्यसलाई चाहिँ त्यो फेस गर्न सक्ने हिम्मत हामीसँग हुनुपर्छ। नत्र चेयरमा बसाइ नगरपालिकाको जनप्रतिनिधि भएर एउटा कार्यकाल बिताइसक्नु भएको छ, विकासलाई एउटा गतिमा लैजानु भएको छ, प्रेसर पनि खप्नु भएको छ, थेग्नु भएको छ होइन। यो अवस्थाले हेर्ने भने अब हामीले चर्चा गऱ्यौँ, मुलुक संहितामा गइसकेको छ। स्थानीय सरकार विशेष गाउँपालिका नगरपालिकालाई संविधानले पूर्ण रूपमा बलियो बनाएको छ। संविधानले भने है मैले हजुर होइन, संविधानमा कागजी रूपमा पूर्ण रूपमा बलियो बनाएको अवस्था छ। तर कार्यान्वयनको अवस्था हो भने त त्यति बलियो देखिएन नि यहाँकै भनाइ अनुसार होइन। मेन चाहिँ त्यसमा जुन अनावश्यक जुन चाहिँ हस्तक्षेप हुन्छ नि,
जस्तो अब त्यो खोलाको छेउमा चाहिँ बनाएको कुनै घरमा तपाईँ चाहिँ जानुभयो भने यहाँ त्यो हटाउनु खोज्नु भने या मन्त्रीको फोन आउँछ या कुनै राजनीतिक नेताको फोन आउँछ। त्यस्तो नहोस्, समस्याको धेरै समाधान हुन अहिले पनि सक्छ। त्यसो भए हामी काठमाडौँ उपत्यकालाई अझै पनि सुन्दर सहर बनाउनको लागि, सुन्दर सहर परिकल्पना गर्नको लागि योजना बनाउन सकिन्छ। जस्तो अहिले चाहिँ तपाईँले भन्नुभयो, जस्तो अब चाहिँ यहाँको जनसङ्ख्याको जुन प्याटर्न जुन किसिमको बढिरहेछ नि, जस्तो अहिले हामी कुरा गरिरहेछौँ, अब आज रातिदेखि चाहिँ यो निषेधाज्ञा चाहिँ लागू हुँदैछ र एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्नु भनेको छ। जस्तो 10-15 हजार हेक्टर जमिनमा 2 मिटरको चाहिँ बस्ने ठाउँ कहाँ छ? यहाँ दूरी बनाएर बस्ने ठाउँ कहाँ छ? र तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ कति ठाउँमा चाहिँ हङकङको भन्दा बढी चाहिँ यो जनघनत्व बढी छ भने तपाईँले 2 मिटरको डिस्टेन्स बनाउनु भन्दैमा चाहिँ बनाउन सकिन्छ? ठाउँै छैन। ठाउँ खोइ 10-15 हजारको हेक्टरमा यति जनसङ्ख्या चाहिँ त्यो गर्न सक्छ। झन् त्यसमाथि अहिले चाहिँ स्मार्ट सिटीको कुरा आइरहेछ, अरू विभिन्न विकास निर्माणका कुराहरू आइरहेछ। त्यस्ता कुराहरू हामी ठेक्न सक्छौँ हामीले। जस्तो अब चाहिँ मेलम्ची हामी चाहिँ धेरै कुरा गर्छौँ। मेलम्ची आएपछि मानौँ कि चाहिँ पानीको समस्या समाधानै हुन्छ भन्ने खालको कुरा गर्छौँ। तर अहिले जुन किसिमको जनसङ्ख्या अहिले काठमाडौँ भ्यालीमा छ, खास प्याटर्नमा छ, र मेलम्ची अहिले तुरन्तै अहिलेको अहिले आयो भने 11 लाखले अहिले पुग्दैन जनसङ्ख्या। 46 सालको जनसङ्ख्यालाई आधार बनाएर प्लान गरिएको मेलम्ची हो नि त, हैन? तर अहिलेको आयो भने 11 लाख जनसङ्ख्यालाई अहिले पनि मेलम्चीको पानी पुग्दैन, अहिलेको अहिले आयो भने पनि। तर भोलि स्मार्ट सिटी आदि इत्यादि जुन किसिमको चाहिँ मान्छेहरूको चाहिँ बढेको छ नि, त्यो अनुसार बढ्ने बेलामा चाहिँ मैले अर्को 5-6वटा मेलम्ची चाहिन्छ सबैलाई पानी खुवाउने हो भनेदेखि। अब त्यसको लागि जस्तो अब काठमाडौँ महानगरपालिकाले रिचार्जको कुरा गर्नुभएको छ, त्यस्तै अरू चाहिँ जस्तो अब चाहिँ त्यो अब रेन वाटर हार्भेस्टिङको कुराहरू पनि आइरहेको होला मैले सुनेको छु, होइन? त्यो भयो भने जस्तो मेरो आफ्नो अध्ययनमा जस्तो चाहिँ त्यो रेन वाटर जुन पानी पर्छ त्यसलाई मात्रै हामीले चाहिँ त्यो जोगाउन सक्यौँ भनेपछि काठमाडौँको वर्षको चाहिँ 1 अरब 28 करोड लिटर पानी चाहिँ बच्छ। त्यसबाट 1 अरब ठुलो एमाउन्ट हो नि त त्यो। अब त्यसलाई अझ सघन रूपमा गयो भने अझ बढ्ला। तर अहिलेकै हिसाबले चाहिँ हामीले चाहिँ घर घरमा थोरै मात्र हामीले चाहिँ जोगाउन सक्यौँ भने 1 अरब 28 करोड लिटर चाहिँ पानी बच्छ, होइन? त्यस पछाडि अब चाहिँ हामीले जस्तो अब चाहिँ जनसङ्ख्या कुनै ठाउँमा चाहिँ गुचमुचो परेको छ, कुनै ठाउँमा चाहिँ पातलो छ नि त अहिले पनि। अब हामीले चाहिँ इभेन्टली हामीलाई डिस्ट्रिब्युट गर्ने एउटा ल्यान्ड युज प्लान गरेर नगरपालिकाहरूले यहाँ 18 जुन नगरपालिकाहरू छन् उहाँले गरिराख्नु भएको छ। अब त्यो नगरपालिकाहरूले इभेन्टली त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने, जनसङ्ख्यालाई चाहिँ जस्तो अब चाहिँ उनीहरूको रोजगारीको कुरा होलान्, उनीहरूको चाहिँ सामाजिक सुरक्षाका कुराहरू होलान्, हरेक कुराहरू होलान्, त्यसलाई सबैले त्यो गरेर चाहिँ स्मार्ट सिटी नै हामीलाई अलरेडी त्यो चाहिन्छ भन्ने होइन, अलरेडी भइरहेको स्मार्ट सिटीलाई बरु चाहिँ जोगाएर राख्ने पुग्छ अहिलेलाई, होइन? त्यो नयाँ स्मार्ट सिटी अब त्यही भएर चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपले सोध्नुभयो भने स्मार्ट सिटीको म त अगेन्स्टमा छु। अहिले जुन किसिमको स्मार्ट सिटी आइरहेको छ ठेक्नै सक्दैन। जस्तो तपाईँलाई एउटा डाटा पनि भनिहालौँ, बेल्जियमको एउटा चाहिँ आर्किटेक्टहरूको एउटा टिम आएर आजभन्दा 2-3 वर्ष अगाडि नै बेल्जियमको एउटा टिम आएर आर्किटेक्टहरूको एकदम प्रसिद्ध आर्किटेक्टहरूको टिम आएर यहाँ आएर चाहिँ अहिले जुन काठमाडौँ भ्यालीको चाहिँ यो अहिले चाहिँ घरहरू बनाएको छ त्यो अहिले ठेक्न नसक्ने अवस्थामा पुगिसकेको छ। यस कारणले यहाँको नगरपालिकाहरूले एउटा पनि नयाँ घर बनाउनु दिनु हुँदैन भनेर भनेर गएको छ, रिपोर्ट दिएर गएको छ उनीहरूले। भनेपछि अब एउटा पनि नयाँ घर बनाउनु दिनु हुँदैन भन्ने। तर म अहिले जग्गाटीमा बस्छु, तपाईँले हेर्नुभयो भने अब चाहिँ हिजो याद गरेर 80सम्म पनि 11:30-12सम्म चाहिँ त्यो टिप्परहरूको ताती भनेपछि यसले ठेक्न सक्दैन। यो चाहिँ काठमाडौँ भ्यालीले ठेक्न सक्दैन भनेपछि जस्तो उता सिन्धुपाल्चोकबाट एउटा मेलम्ची एरियाबाट त्यस्तै अब चाहिँ यहाँ के अरे बाहिरबाट जिल्लाहरूबाट जुन किसिमको हजारौँ यो चाहिँ यो ट्रकहरू जुन चाहिँ टिप्परहरू आउँछ उनीहरू 10औं लाख किलो टन त्यस्तो चाहिँ जुन आइरहेको छ त्यो ठेक्न सक्छौँ हामीले। एउटा नयाँ घर पनि बनाउन नदिनु भनेको छ, जबकि लाखौँ चाहिँ यो चाहिँ टन चाहिँ यो आइरहेछ। सरकारले नीतिगत तहमा अब सरकारले कमसेकम चाहिँ स्थानीय सरकारले बलियो बनाएर कुनैले चाहिँ हस्तक्षेप नगर्ने खालको, कसैले चाहिँ दबाबमा चाहिँ काम गर्न नसक्ने हिसाबले चाहिँ नगर्ने हिसाबले चाहिँ उसलाई इन्डिपेन्डेन्टली जुन काम गर्न दिने हो भने कि धेरै समस्याको अहिले पनि समाधान हुन्छ। तर चाहिँ यो हुँदैन। अहिले चाहिँ नेतृत्वमा जस्तो अहिले तपाईँले हेर्नुभयो जस्तो कोभिडको विषयमा चाहिँ अहिले हामी चाहिँ जीवन मरणको उसमा छौँ नेपालीहरू। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल, यो जुन इन्भिटेसन गर्नुभयो निमन्त्रणा त्यसको लागि धेरै धन्यवाद। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी काठमाडौँ उपत्यकाको हिजोको सभ्यता जोगाउने बेला आइसकेको छ। हाम्रा सम्पदाहरू मासिँदै गरेका छन्, हाम्रा संस्कृति पनि मासिने अवस्थामा पुगेका छन्। त्यसलाई संरक्षण गर्नु एकातिर छ भने काठमाडौँ बिस्तारै बिस्तारै भासिँदै गइरहेको केही तथ्याङ्कहरूले देखाइरहेको छ। विशेष गरी जमिन मुनिको पानी अत्यधिक निकालेका कारण र जमिनमा पानी रिचार्ज नभएको कारणले जमिन भासिँदै गइरहेको तथ्याङ्कहरू सार्वजनिक भएका छन्। यसलाई जोगाउनु तपाईँ हामी सबैको कर्तव्य हो। यति भन्दै आजको कार्यक्रमको विषयमा हामीले केही काठमाडौँ उपत्यकाको समग्र विषयमा जानकारी गराउने प्रयास गऱ्यौँ। आजलाई पनि बिदा माग्ने बेला भइसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।